नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि नेपालको राजनीति एकाएक तरङ्गित भएको छ। प्रदेश राजनीतिले केन्द्रमा समेत तरङ्ग सिर्जना गरेको छ। त्यसपछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको स्थायी कमिटी बैठक आकस्मिक रूपमा डाकेर उहाँ राष्ट्रपतिलाई भेट्न गएको सम्मको समाचार सार्वजनिक भएको छ। कता कता प्रदेशहरू आफ्नै नेतृत्वमा जोगिने अवस्था नरहे ती पनि कतै विघटन गर्ने हो कि यो खालको चर्चा परिचर्चा नेपाली राजनीतिक वृत्तमा बाक्लिएको छ। यसले कता कता प्रदेशमा जसरी अविश्वासको प्रस्तावको सामना गर्नै लाग्दा मुख्यमन्त्रीले राजीनामा दिएका छन्, केन्द्रसँग पनि तुलना त्यसै गरी गरिएको छ। अब लगत्तै संसदको प्री बजेट सेसन, नीति तथा कार्यक्रम र बजेट अधिवेशन डाकिँदैछ। यो बेला कतै केन्द्रमा पनि त्यसै गरी अविश्वासको प्रस्ताव आएको खण्डमा प्रधानमन्त्रीले राजीनामा दिन सक्ने यो खालको तर्क सुरु भएको छ। सबैभन्दा ठुलो दलको हैसियतमा फेरि आफै प्रधानमन्त्री हुने र त्यस पछाडि त्यहाँ विश्वासको मत प्राप्त नहुँदा उनले संविधानका प्रक्रियाहरू पुरा गरेरै चुनावमा जाने वातावरण सिर्जना गर्न खोजेको र त्यो सङ्केतलाई कता कता यो प्रदेशको आजको घटनाक्रमले पुष्टि गर्छ। यो खालको तर्क भइरहेको छ। खासमा अविश्वासको प्रस्ताव संसदमा दर्ता भइरहँदा राजीनामा दिन पाइन्छ या पाइन्न, त्यो राजीनामाको वैधताको विषय र अविश्वासको प्रस्ताव दर्ता भइरहेकै अवस्थामा राजीनामा दिएर फेरि शपथ लिने बाटो संविधानले खुला गरिदिएको छ कि छैन, यावत विषय समेत जोड्दै आज हामी अधिवक्ता विष्णु लुइटेलसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। एकाएक राजनीति कोरोना महामारीमा जनता शोकमा छन्, अनौठोसँग तरङ्गित भयो। मुख्यमन्त्री हामीले त बिहानसम्म समाचार बजाउँदैछौँ, आज अविश्वासको प्रस्तावको सामना गर्दै हुनुहुन्छ, तर उहाँले राजीनामा दिनुभयो र उहाँ जता जता डोरिनु भएको छ त्यतै राजनीति डोरिएको देखिन्छ लुम्बिनीमा। यसको वैधतामाथि नै प्रश्न उठेका छन्। तपाईँ संविधान कानुनको केस्रा केलाउने एउटा व्यक्ति, बताइदिनुहोस् त यसको वैधताको विषय सुरुमा। धन्यवाद भूपालजी। अहिले वास्तवमा भन्ने हो भने देशको राजनीति अहिले मात्रै होइन, विगत 1 वर्षदेखि अत्यन्त तरङ्गित अवस्थामा चलिरहेको छ। यो कोरोना सङ्क्रमण पनि 1 वर्षभन्दा पनि बढी समयदेखि यसको सङ्क्रमणले सारा नेपाली मात्र होइन विश्व जगतलाई एउटा अप्ठ्यारो स्थितिमा पुर्याएको अवस्था रहेको छ। साँच्चै भन्ने हो भने यो चाहिँ नजानिदो रूपमा स्वास्थ्य सङ्कटकालको रूपमा नेपाली जनताहरूले हामीहरूले भोगिरहेका छौँ। सरकारले हालाकि सङ्कटकाल भनेर घोषणा गरेको अवस्था त छैन, तर यो चाहिँ निषेधाज्ञा, लकडाउन जस्ता विषयहरूले एउटा सङ्कटकालको नि एउटा अर्को रूप देखाएको छ। यस्तो अवस्थामा सम्पूर्ण नेपालीहरू खास गरिकन चाहिँ अत्यन्त मर्माहित भएको अवस्था छ। दैनिक रोजीरोटी गरेर खाने वर्गहरूले खान पाएको अवस्था छैन। अहिले सरकारले नै एउटा लाचारी स्वरूप प्रदर्शन गर्दै स्वास्थ्यबाट चाहिँ अब जनताहरूलाई स्वास्थ्य सेवा दिन सकिन्न भनेर हात उठाएको अवस्था विभिन्न सञ्चार माध्यमबाट देखिएको छ, सुनिराखेको पनि छ, हामीहरूले पढिराखेका पनि छौँ। समग्रमा अहिले यस्तो अवस्था भएको चाहिँ जुन अवस्थाको सामना नेपाली जनताले गर्नु परेको अवस्था छ, यसमा चाहिँ यो देशको केन्द्रको राजनीति पनि र प्रदेशको राजनीति पनि यसरी तरङ्गित हुने अथवा सत्ताका लागि झिनाझम्टी गर्ने, एउटा सरकारलाई परिवर्तन गरेर अर्को दलको सरकार बनाउने, प्रतिपक्षीले सरकार बनाउने लगायतका विषयहरू अहिले यो अवस्थामा चाहिँ नै त्यो सुहाउने विषय होइन। बरु यसको बदलामा के गर्नुपर्थ्यो भन्दाखेरि सबै दलहरू मिलेर, संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू मिलेर, खास गरी देशका जनताहरू जो आज चाहिँ स्वास्थ्य पीडाबाट मर्माहत भएका छन् उनीहरूलाई के सुविधा दिन सकिन्छ, कस्तो किसिमको प्याकेज दिन सकिन्छ भनेर सबै एकजुट भएर चाहिँ एउटा कार्यक्रम लिएर अघि बढ्नुपर्ने जुन अवस्था छ, तर त्यसको बदलामा म सत्तामा जान्छु, एउटाको सत्तालाई म चाहिँ उखेल्छु, विभिन्न षड्यन्त्र तिग्रम गर्छु भनेर जुन राजनीतिक दलहरूमा यो किसिमको एउटा व्यवहार चाहिँ नि देखिरहेको छ, यो बिल्कुलै देशको लागि पनि हित छैन र नेपाली नागरिकको लागि पनि हित छैन। त्यसकारणले जुन कुरा हित छैन त्यही गर्न अग्रसर देखिए मुख्यमन्त्री लुम्बिनीको आज
राजीनामा दिन बाध्य हुनुभयो, जबकि हामी ठान्दै थियौँ उहाँले अविश्वासको प्रस्ताव सामना गर्दै हुनुहुन्छ होला भनेर। यो फेरि संसदको कार्यसूचीमा चढिसकेको विषय, त्यसलाई सामना नगरेर उहाँले राजीनामा दिनुभयो। यो राजीनामा दिएर फेरि उहाँ आफै म मुख्यमन्त्री हुनुपर्छ भन्ने दाबी उहाँले प्रदेश प्रमुखलाई बुझाउनु भएको छ। यसको वैधतामाथि पनि प्रश्न उठाउने ठाउँ होला नि। सही कुरा, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। वास्तवमा सुविधा पाइरहेको मान्छेलाई त्यो सुविधाबाट वञ्चित हुने अवस्था अथवा कहीँबाट त्यसमा चुनौती भयो भने त्यो आफ्नो सुविधालाई उसले जसरी भए पनि सुरक्षा गर्न चाहन्छ, त्यो ह्युमन नेचर पनि हो। मुख्यमन्त्री शङ्कर पोखरेलजीले चाहिँ एकाएक संसदमा चाहिँ अविश्वासको प्रस्ताव आइरहेको र दर्ता रहेको चाहिँ प्रदेशसभामा दर्ता भएको अवस्थामा उहाँले आजै मात्रै राजीनामा दिनुभएको छ। यसले तमाम चाहिँ नेपाली जनताहरूलाई आम रूपमा एउटा शङ्काको स्थिति उत्पन्न गराएको देखिन्छ। त्यो सामना गर्नुपर्थ्यो, त्यो सामना नगरेर चाहिँ यसरी चाहिँ आफूले पदबाट राजीनामा दिने कुरा पक्कै पनि त्यो संविधानको परिकल्पनाभित्र थिएन। तथापि संविधानले यसो गर्नु हुँदैन भनेर किटानी व्यवस्था पनि गरेको छैन। सुन्नुहोस्, संविधानको धारा 188 खास गरी प्रदेशसभा र मुख्यमन्त्रीलाई अविश्वासको प्रस्तावको बारेमा त्यहाँ बोल्छ, विश्वासको मतको बारेमा त्यहाँ बोलिन्छ। त्यहाँ चाहिँ यसरी अविश्वासको प्रस्ताव दर्ता गरेको अवस्थामा चाहिँ राजीनामा दिन पाइँदैन अथवा त्यसबाट चाहिँ कुनै न कुनै बहाना बनाएर बाहिर निस्किन पाइँदैन भन्ने संवैधानिक व्यवस्था छैन। अर्थात् अविश्वासको प्रस्ताव दर्ता भयो भने टसमस हुन पाउँदैनस् है त भन्ने अवस्था छैन। अविश्वासको प्रस्ताव दर्ता हुने, तर यसले इन्टरप्रिटेसन त खोज्यो होला नि अब, होइन र? स्वाभाविक छ। अब प्रष्ट व्यवस्था नहुँदाखेरि इन्टरप्रिटेसनको गुन्जाइस त रहन्छ नै। इन्टरप्रिटेसन कानुनको र संविधानको इन्टरप्रिटेसन गर्ने भनेको त सुप्रिम कोर्ट सर्वोच्च अदालतले मात्रै हो, होइन? त्यसले गर्दाखेरि यदि कोर्टमा यो विषय गयो भने चाहिँ त्यो इन्टरप्रिटेसन होला, त्यो अर्को एउटा पार्ट हुन्छ भविष्यको कुरा। अब संविधानमा यो गर्न पाइँदैन भन्नुको अर्थ गर्दा छुट छ भन्ने हो। त्यसो भए कानुनको एउटा सिद्धान्त पनि के हो भन्दाखेरि कुनै पनि कानुनमा स्पष्टसँग उल्लेख गरेर यो काम तैँले गर्न पाउँदैनस् अथवा कसैले पनि यो काम गर्न पाइँदैन भनेपछि त्यो काम गर्न पाइँदैन। जहाँ मौन छ त्यहाँ चाहिँ कानुनको बात लाग्दैन, त्यो गर्न पाइन्छ। कसै मानिलिउँ ज्यान मार्न पाइँदैन, मारे के हुन्छ? सजाय गर्छ, सजाय हुन्छ। संविधानमै पनि संसद सदस्य नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बनाउन सक्छ। प्रधानमन्त्रीले चाहे भने सक्छ, मुख्यमन्त्रीले चाहे भने आफ्नो प्रादेशिक क्षेत्रमा सक्छ। तर 6 महिना पछाडि के त भन्दा त्यसलाई कन्टिन्यू गर्छु भन्न पाइँदैन। फेरि पाइँदैन, नपाउने कुरो पाइँदैन। जस्तो पहिलोचोटि सरकार गठन गरिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन। त्यहाँ त पाइँदैन, त्यो दर्ता हुँदैन, पाइँदैन। संवैधानिक चाहिँ स्पष्ट व्यवस्था हो। अब त्यही मैले अघि चाहिँ के चाहिँ निवेदन, अब यहाँ उनले के भनेका छन् भन्दा राजीनामा दिँदा संविधानको धारा 168 को 1 अन्तर्गतको सरकार बनाउन राजीनामा दिएको भन्नुको अर्थ म कोलिसन गभर्मेन्टमा छु, म एकल सरकार बनाउन चाहन्छु बहुमतको भनियो। अब हालको त्यहाँ व्यवस्था अन्तर्गत त्यो 87 सदस्यमा 6 जना त अहिले सांसद छैनन्, त्यहाँ 2 जना माओवादीले कारवाही गर्यो, 4 जना निलम्बनमा छन् राजपाको। यो हुँदा त्यहाँ 81 जनामा 41 जना एमालेको देखिन्छ। तथापि फ्लोर क्रसको डर, अब यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो भन्ने जस्तो कतै कतै त्यो डर हो कि भनेर मानिसहरूले त्यो पनि अनुमान गरेका छन्। त्यो फ्लोर क्रस यदि नहुने थियो भने त अविश्वासको प्रस्ताव सामान्य गरेको भए पनि उहाँको सरकार त जोगिन्थ्यो, किन राजीनामा दिइराख्नु पर्थ्यो र भन्ने तर्क पनि आज। यसका प्रति के उहाँले के ठानेको हुनुपर्छ? त्यसकारण एकल नेतृत्वकै सरकार अथवा त्यो संविधानको 68(1) अन्तर्गत म पुग्छु भन्ने चाहनुभयो, त्यस बापत उहाँलाई पुग्ने लाभहरू के हुन सक्छन्? यहाँले नै चाहिँ एउटा आशंका चाहिँ क्वेसनमा आशंका चाहिँ देखाउनु भयो। पछिल्लो चरणमा नेपालको राजनीति एउटा अनुशासनभन्दा बाहिर गएको छ, एउटा दायराभन्दा बाहिर गएको छ कि सांसदहरू पनि कुनै दलको चाहिँ व्हिपलाई नमान्ने त्यो प्र्याक्टिस हामीहरूले भोगिराखेका छौँ। यहीँ पनि जसपाका 4 जना लुम्बिनी प्रदेशमा सांसदहरूलाई चाहिँ निलम्बनको स्थितिमा छ। उहाँहरू त्यो फ्लोर क्रस गरेकै कारणले भने
माओवादी केन्द्रका 2 जना सांसदहरू पनि त्यही परिस्थितिमा उहाँ संसद चाहिने कारबाहीको अवस्थामा छन्। मुख्यमन्त्री शङ्कर पोखरेलजीले त्यो पनि स्वाभाविक रूपमा ठान्नुभयो होला, किन उहाँलाई पनि पदको त लोभ छ, पद त बचाउनु छ। मुख्यमन्त्री भएको मान्छे एकाएक अहिले अविश्वासको प्रस्ताव लागेर चाहिँ भोलि चाहिँ एउटा सामान्य सांसद मात्रै, प्रदेशसभाको सांसद मात्रै हुने उहाँको चाहना पनि नहोला। मैले सुरुमै भनेको थिएँ, मान्छे त्यहाँ चाहिँ हरेक मान्छेहरू आफ्नो इन्ट्रेस्टलाई प्रोटेक्सन गरिरहन्छन्। उहाँले त्यो प्रोटेक्सनको लागि एउटा चाल चलेको पनि हुनसक्छ। एउटा सरसर्ती हेर्दा त्यो अनुमान पनि गर्न सकिन्छ, त्यो अन्यथा होइन, त्यो स्वाभाविक हो। त्यहाँ चाहिँ नेकपा एमाले भित्रै माधव नेपाल समूहका 2 जना सांसदले फ्लोर क्रस गर्ने सम्भावना छ। फ्लोर क्रस गर्ने यो पछिल्लो चरणमा के छ भन्दाखेरि एउटा अभ्यस्त भइसकेका छन् हाम्रा सांसदहरू। मैले अघि नै निवेदन गरेँ, अनुशासन उनीहरूलाई मतलब छैन, पार्टीको व्हिप अथवा मैले के गर्नुपर्ने के गर्नु नपर्ने भन्ने यो अहिलेको नेपालको तरल राजनीतिक अवस्थामा केन्द्रदेखि चाहिँ हाम्रो प्रदेशसम्म चाहिँ एउटा तरलता छ। त्यो तरलताले चाहिँ काम गर्न सक्ने अवस्था भएर उहाँको अविश्वासको प्रस्तावमाथि चाहिँ के हुन्छ भन्दाखेरि फ्लोर क्रस गरेर 2 जना माधव नेपाल समूहका सांसदले मतदान गर्ला कि भन्ने एउटा डर एकातिर छँदैछ। त्यो स्वाभाविक हो। आम नागरिकले अथवा त्यहाँका लुम्बिनी प्रदेशका मतदाताले यो सोच्ने स्वाभाविक एउटा चाहिँ जिज्ञासा हो, अथवा सोच्ने एउटा स्वाभाविक चाहिँ एउटा प्रश्न हो। तर अर्को पनि के हो भन्दाखेरि अहिले कम्तीमा एमालेसँग चाहिँ जब फागुन 23 गते सम्मानित सर्वोच्च अदालतबाट नेकपा एमालेमै रहन्छ, माओवादी केन्द्रमै रहन्छ, त्यसकारण तपाईँहरूको अस्तित्व आफ्नो आफ्नो पाटोमा छ है भनेर जब छुट्याइदिइसकेपछि अब अहिले पछिल्लो चरणमा आएर के हो भन्दा नेकपा एमाले लुम्बिनी प्रदेशमा यी 6 जना सांसदहरू निलम्बन र कारबाहीमा परिसकेपछि चाहिँ नेकपा एमाले बलियो र बहुमत प्राप्त चाहिँ संसदीय दल बन्यो। 2टा यो 168 2 बमोजिम जुन सरकार बनेको थियो, सर्वोच्चको फैसला पछाडि, फैसलाभन्दा अगाडि एकै मानिन्थ्यो, केन्द्रको पनि एकै मानिन्थ्यो। फैसलाले चाहिँ के गरिदियो भन्दाखेरि त्यो प्रदेशको यो अहिले लुम्बिनी प्रदेशको पनि तिम्रो 2 बमोजिमको सरकार हो, 168 2 बमोजिमको हो, र केन्द्रको सरकार पनि 76 2 बमोजिमको हो, संविधानको धारा 76 2 बमोजिमको हो भनेर चाहिँ अदालतको व्याख्याबाट यो चाहिँ एउटा परिणाम निस्किसकेपछि अब उहाँले अझ बलियो भन्नको लागि 188 मा त के छ भने अविश्वासको प्रस्ताव संसद मुख्यमन्त्री भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव त ल्याउन पाइँदैन। 188 अब उहाँ 168 को एक अनुसारको सरकारमा परिणत भएपछि 2 वर्ष उहाँको सुनिश्चितता भयो, एकदम पक्का। संविधान वर्ष चाहिँ हो, 2 वर्ष हो, किनकि यो त नयाँ सरकारमा हो, नयाँ सरकार, बिल्कुल नयाँ सरकार हो। मुख्यमन्त्रीले अब चाहिँ भनेको यो कार्यकाल उहाँको सुनिश्चित हुने देखियो, एकदम उहाँले त्यो बाटो रोज्नु। म मुख्यमन्त्री हो, शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री। अब ममाथि अविश्वासको प्रस्ताव आउँछ भने संविधानमा रहेका लुपहोलहरू, कमी कमजोरीहरू अथवा मैले प्रयोग गर्ने बाटाहरू के छन् उहाँले अपनाउनु भयो। विश्वासको मत पनि लिइराख्नु पर्ने जरुरत भएन। उहाँले राजीनामै दिएपछि त विश्वासको 2टा अभिष्ट मूल रूपमा त्यहाँ देखियो। हजुर, एउटा 3टै भनौँ न, एउटा आफ्नो सुरक्षा, दोस्रो तपाईँले भन्नुभयो कम्तीमा 2 वर्ष यो सरकारलाई सुनिश्चित गराउँछु भन्ने उहाँको चाहना, तेस्रो विश्वासको मत लिनुपर्ने झन्झट पनि भनेपछि मूल रूपमा यसैबाट बढ्ता प्रेरित यो देखियो। तर यति नै बेला घटनाक्रम कसरी विकसित भइरहेछ भन्दा एकजना प्रदेशसभा सदस्य विमला ओली, हजुर, अब एमालेकै एकजना मन्त्रीले त भनिराख्नु भएको छ उहाँ अपराधमा पर्नुभयो, मोबाइल स्विच अफ छ, हामी अर्थ कुरो केही जान्दैनौँ, सम्पर्ककै प्रयासमा छौँ भनिराख्नु भएको छ। तर उहाँको फ्याट एउटा पत्र सार्वजनिक भएको छ, म त माओवादी साबिक नेकपाबाट जितेको, म माओवादी केन्द्रमा गएको छु है अब भनेर आयो, पत्र आएको छ, बाहिरिएको छ। यसको अर्थ 41 मा एमालेको त 40 को अवस्थामा पुगिसक्यो, बहुमत त गुमायो त। अब बहुमत गुमाएको अवस्थामा त्यो 168 एक अनुसारको म सरकार बनाउँछु भनेर दिएको राजीनामाको खास अर्थ रहन्छ। अब अहिले नै बहुमत गुमायो भनेर भन्न सक्ने अवस्था आइसक्यो नि त। जस्तो आयो विमला ओलीजीको चाहिँ पत्र बाहिर सार्वजनिक भइसकेको छ। अब संसदीय दलले यसको अथेन्टिसिटी खोज्ला नि त। संसदीय दलले चाहिँ विमला ओली नेकपाको सांसद हुनुहुन्थ्यो, अब अहिले उहाँले रोज्दाखेरि म माओवादी केन्द्रलाई रोज्छु भन्ने किसिमको एउटा चाहिँ मिडियाहरूमा मेसेज आइरहेछ, पत्र पनि एमालेमा हुनुहुन्थ्यो। अब त्यसको अथेन्टिसिटी
चाहिँ संसदीय दलले चाहिँ नि त्यो रोज्ला उहाँलाई कारबाही गर्नुपर्ने भने कारबाही पनि गर्नुपर्ने स्थिति होला कि उहाँ एमालेमै हुनुहुन्थ्यो भने त एमाले कारबाही पनि गर्ला। त्यो स्टेज पनि त्यो चाहिँ मुख्यमन्त्री अथवा विश्वासको मत लिने अथवा एकको सरकार बनाउने 168 सरकार बनाउने जुन दल छ त्यो दलले त्यसमा चाहिँ आवश्यक एक्सर्साइज गर्ला। भनेको यदि उहाँले छोडेर अर्को दल जानुभएको भने उहाँलाई कारबाही गरेर पनि उसले बहुमत कायम राख्न सक्छ। यदि त्यो अवस्था रहेन भने ल उहाँले त्यो कारबाही गर्न सक्छ। कारबाही गर्ने परिस्थिति भएन, उहाँ कारबाहीको दायरामा आउनु भएन, पर्नु भएन, कारणवश विविध कारणहरू हुन सक्लान् भनिसकेपछि किन मैले कारणवश किन भने उहाँ त नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो नि त होइन, नेकपाबाट निर्वाचित हुनुहुन्थ्यो। अहिले त एमाले एकातिर छ, अर्को चाहिँ केन्द्र माओवादी केन्द्र अर्कोतिर छ। उहाँलाई चोइस गर्ने पार्टी चोइस गर्ने इन्डिपेन्डेन्ट राइट छ नि त एमालेमा थिइस् चाहिँ तपाईँ एमालेमा हुनुहुन्थ्यो पहिला, अब हामी कारबाही गर्छौँ हामीहरूलाई नि पहिले सपोर्ट गर्नुभएको थियो भनेर संसदीय दलले उहाँलाई चाहिँ कारबाही गरेर त्यो संसद पदबाट हटायो भने त त्यो एउटा पाटो होला। त्यहाँ पनि व्याख्याको गुन्जाइस हुन्छ फेरि होइन। म त नेकपाको थिएँ, कहाँ एमालेको थिएँ। फेरि यो विषय अदालत पुग्न सक्छ, त्यो अदालत पुग्न सक्छ त्यो विषय होइन। तर आफैमा फागुन 23 को निर्णयले त सो त ती दल दुईटा आफ्नो अवस्थामा अस्तित्वमा छन् भनिसके त उहाँ त एमालेको तर्फबाट नेकपाको सदस्य हुनुहुन्थ्यो त विगतमा। एमालेको तर्फबाट नेकपाको सदस्य भन्दा पनि उहाँको वैधानिकता के थियो भन्दा उहाँ नेकपाको सांसद हुनुहुन्थ्यो। त्यो इन्टरप्रिटेसनको कुरा छ, तपाईँले भनेको कुरा ठिक हो। मैले अघि सुरुमै के भने भन्दाखेरि तपाईँ त सुरुमा एमालेको हुनुहुन्थ्यो नि, एमालेको कोटाबाट हामीहरूले तपाईँलाई टिकट दिएको हो नि, तपाईँ हाम्रै हुनुहुन्थ्यो नि, सरकार गठन गर्दा पनि तपाईँ हामीहरूलाई नि सपोर्ट गर्नुभएको हो नि। अहिले तपाईँले दलबदल गरेर जानुहुन्छ भने तपाईँमाथि कारबाही हुन्छ। तपाईँ चाहिँ हामी कारबाही गर्छौँ भनेर त्यो प्रक्रियाबाट उहाँलाई त्यो संसदलाई चाहिँ त्यो पदलाई त्यो एकजना चाहिँ एमाले घटायो भने तब पनि बहुमतै हुन्छ होइन। त्यो एउटा बाटो पनि छ होइन। अब त्यो चाहिँ उहाँहरूले नेकपा एमाले अब त्यसलाई कसरी हेरेको छ, पहिलो कुरो त उहाँको त्यो पत्र हो कि होइन, त्यसको अथेन्टिसिटी के हो, उहाँले यो मेरो पत्रै हो भनेर चाहिँ त्यो सिग्नेचर उहाँको हो कि होइन। राजनीतिमा त अनेक किसिमका तिग्डमहरू हुन्छन् नि त। ओके, जे जस्तो भए पनि अहिलेसम्मको रियलिस्टिक ग्राउन्डमा तपाईँले देखेको शङ्कर पोखरेलले नेतृत्व गरेको त्यो दल त्यहाँको नेकपा एमाले त बलियो देखिन्छ, एकल सरकार बन्ने सम्भावना प्रबल रूपमा बढो, 2 वर्षसम्म उनी निरन्तर रहन सक्छ। यदि शङ्कर पोखरेल नै मुख्यमन्त्री फेरि हुनुभयो भने होइन उहाँ नै हुने त संसदीय दल निर्णय गरेर लगिसक्यो। उतापट्टि प्रतिपक्षी दलहरूले पनि हाम्रो चाहिँ केसी हुनुहुन्छ नि कुलप्रसाद केसी नेकपा माओवादी केन्द्रको तर्फबाट उहाँ संसदीय दलको नेता हुनुहुन्छ। यद्यपि दोस्रो ठुलो दल लुम्बिनी प्रदेशमा त कङ्ग्रेस हो, कङ्ग्रेससँग 19 सिट छन् होइन, माओवादी केन्द्रसँग 18 सिट छन्। यदि त्यस्तो अवस्था हुन्थ्यो भने चाहिँ मुख्यमन्त्रीको दावेदार ठुलो पार्टी सेकेन्ड लार्जेस्ट पार्टीको नाताले नेपाली कङ्ग्रेस हुनुपर्थ्यो। रमेश कडारियाजी ले नै त्यो चाहिँ नै पद पाउनु पर्थ्यो त्यो हिसाबमा। तर माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बिचमा त्यो किसिमले एउटा समझदारी भएको कारणले पनि अहिले कुलप्रसाद केसीजी चाहिँ संसदीय दलको नेताको हिसाबमा उहाँ मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ भन्ने मैले पनि सुनेको छु। अब त्यो त परिणामले बताउँछ, परिणामले अब कस्तो। तर तपाईँले अहिलेसम्मको अवस्था हेर्दा क्यालकुलेसन गर्दा चाहिँ हजुर शङ्कर पोखरेल बलियो देखिनुभयो। अहिलेसम्म हेर्दाखेरि यही अवस्था कायम रह्यो, उहाँको 2 वर्ष सरकार सुनिश्चित छ। भनेको 2 वर्षसम्म त कसैले अझै पनि अब यो त कस्तो व्याख्या भयो, सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाए भने समय गुजारेर त अविश्वासको प्रस्ताव आउँदै थियो। सही कुरो। अब यो कस्तो व्यवस्था भन्दाखेरि हाम्रो यो गणना अगाडिको नहुने त्यो मिल्दैन, के संविधानले त्यो भन्दैन। अगाडिको तिम्रोसँग जोडिन्छ है, तिमी नै फेरि मुख्यमन्त्री भयो भने अनि त्यो अगाडिसम्म जोडेर चाहिँ हामी गर्छौँ भन्ने गर्नुपर्छ भन्ने संविधानमै व्यवस्था छैन। अब तपाईँलाई यहीँनिर भन्नु यो कस्तो व्यवस्था। अब यहीँनिर एकैछिन, अब म यहीँनिर तपाईँलाई अर्को प्रसङ्ग यसलाई केन्द्रसँग जोडेर हेरौँ। ठ्याक्कै केन्द्रको अवस्था पनि यस्तै छ। तथापि एमाले एक्लैको बहुमत नभएको मात्रै हो केन्द्रमा। यसमा जसपाको एउटा खेमाले साथ दियो भने पनि फेरि माधव खेमाले फोर क्रस गर्ने र त्यो सरकार नै बन्न नदिने हो कि भन्ने डर केपी शर्मा ओलीमा देखिन्छ। तथापि यो घटनाक्रम लगत्तै केन्द्रको राजनीति खुब धेरै दौडधुप बढेको उहाँको देखियो। आजै मन्त्री परिषद बस्दैछ, त्योभन्दा अगाडि आकस्मिक रूपमा स्थायी कमिटीको बैठक बस्यो, राष्ट्रपतिलाई भेट्नुभयो। के हुनसक्छ यो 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 के हुनसक्छ?
अब जसपाको पनि दुईटा धार प्रष्ट रूपमा देखिएको छ। त्यो हामी सबैलाई जगजाहेर भएकै विषय हो। एउटा धारले केपी शर्मा ओलीलाई सपोर्ट गरिरहेको छ भने अर्को धार होइन, केपीलाई हटाएर प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलका चाहिँ सांसदहरूबाट सरकार बनाउनुपर्छ, पार्टीहरूबाट सरकार बनाउनुपर्छ भन्ने चाहिँ दुईटा धार छँदैछ। अब अहिले तत्कालको अवस्थामा त अब मन्त्री परिषदको बैठक बस्यो। अब अहिले स्वास्थ्य स्थिति कोरोनाको कुरामा केही डिसिजन गर्यो होला, अरू पनि केही डिसिजन गर्यो होला, त्यो प्रकाशनमा आएको छैन। निर्णय मात्रै मन्त्री परिषदको बैठक मात्रै सकियो भन्ने मात्रै अहिले जानकारीमा आएको छ। त्यसमा पछि जानकारी होला के निर्णय गर्यो भन्ने। तर स्वाभाविक रूपमा अघि मैले सुरुमै पनि यहाँलाई निवेदन गरेका थिएँ, देशको राजनीति केन्द्रदेखि प्रदेश अनि सम्म नै चाहिँ एउटा तरल राजनीति भएर चाहिँ बगिरहेको। कति बेला यहाँ के हुनसक्छ कसैलाई थाहा छैन नि। माओवादी सङ्केत त्यति राम्रो छैन। सङ्केत राम्रो छैन। गुड। केन्द्रसँग यो प्रदेशलाई रेलिभेन्ट पनि हुन्छ नि, जस्तो मैले त्यहाँको र यहाँको अवस्था उस्तै छ। एमालेको बहुमत मात्रै नै छैन, नभए त प्रधानमन्त्रीले राजीनामा दिएर, तर त्यो बाटो त अझै उहाँलाई पनि खुल्ला होला। प्रधानमन्त्रीको रूपमा राजीनामा दिने यदि अविश्वासको प्रस्ताव गयो भने र ठुलो दलको हैसियतमा फेरि आफूले प्रधानमन्त्री नियुक्ति खाने र त्यस पछाडि विश्वासको मत लिने प्रयत्न गर्ने, त्यहाँ फेल भइयो भने प्रक्रिया पुर्याउँदै गएर काम चलाउ प्रधानमन्त्रीको हैसियतमा अर्ली इलेक्सन घोषणा गर्न सक्ने। मध्यावधि त हाम्रो संविधानमा व्यवस्था छैन, अर्ली त भन्न पाइयो हो। त्यो अर्ली तर्फै उहाँ लान खोज्दै हुनुहुन्छ। त्यसको एउटा सङ्केत यो गजबसँग लुम्बिनीलाई लिन सक्यो, राजनैतिक वेत्ताहरू यो भन्न थाले। यो कति मिल्छ? मलाई लाग्छ प्रधानमन्त्री ओलीका उपरमा अविश्वासको प्रस्ताव अहिले आउला जस्तो मलाई लाग्दैन। दुई तिनवटा कारण छ है। एउटा कारण के हो भन्दा माओवादी केन्द्रले अहिले उहाँका माओवादी केन्द्रका केही मन्त्रीहरू एमालेमा पनि गए। ती मन्त्रीहरू अहिले पनि बहालमा छन्। अब माओवादी केन्द्रले सरकारलाई पनि दिएको समर्थन फिर्ता गर्दैन। अहिले जसपाले पनि त्यहाँ दुई धार छ, त्यसले पनि निचोड एउटा चाहिँ हाम्रो यो मात्रै हो है मूल विषय, हामी अब यसमा जानुपर्छ भनेर निर्णय गरेको अवस्था छैन। केन्द्रमा यस्तो अप्ठ्यारो छ, माओवादीले फिर्ता गरिदियो भने, प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने त्यहाँ चाहिँ भोलि प्रधानमन्त्रीको रूपमा फेरि केपी शर्मा ओली नै आउनु, अघि तपाईँले भने जस्तो। अनि भोलि गएर फेरि मङ्सिरतिर चाहिँ मध्यावधि निर्वाचन अथवा अर्ली इलेक्सन जे भनौँ, कुरा त एउटै हो। त्यहाँ जाँदाखेरिको अवस्थामा के हुने भयो भन्दा माओवादी एक्लिएर जाँदाखेरि उसँग जनमत अहिले धेरै लुज गरेको अवस्था छ। अब झलनाथजी र माधव नेपालजीको पार्टी पनि अब त्यो फुटेको हो कि जुटेको हो, समर्थन हो कि सरकारलाई, सरकारबाट उहाँहरू बाहिर हुनुहुन्छ र आफ्नो छुट्टै इन्टिटी आइडेन्टिटी निर्माण गर्नुभएको छ पार्टीको रूपमा, त्यो पनि प्रष्ट छैन। सबै दुविधामा हुनुहुन्छ। त्यस कारणले केपी ओली अहिले बलियो हुनुहुन्छ। उहाँहरूले अहिले अविश्वासको प्रस्ताव लैजाने सम्भावना छैन। मलाई त के पनि आशंका भनौँ राम्रै पनि कुरा होला, पहिला पनि भएकै थियो। माओवादी केन्द्र किन ब्याक भएको छैन भने यो मलाई मनमा लागिरहेको थियो पहिलेदेखि पनि। भोलि कथन कदाचित केपीसँगै मिलेर निर्वाचनमा पो जानुपर्ने हो कि मध्यावधिमै जानु पर्दाखेरि पनि सल्लाहले पो जानुपर्ने हो कि माओवादी एक्लैले जाँदाखेरि त फेरि त्यति राम्रो जनमत प्राप्त गर्न नसकिएला नि त। त्यस कारणले सबै अब मधेसवादी दलहरूको जस्तो जसपा पनि त्यही हो, उसले पनि एक्लै जाँदाखेरि भोलि चुनावमा त्यो त अघिल्लो निर्वाचनले हामीलाई के देखायो भन्दाखेरि नेकपा एमाले अथवा माओवादी केन्द्र त्यो तत्कालीन अवस्थामा छुट्टा छुट्टै रूपमा चाहिँ निर्वाचनमा गएको थियो भने नेपाली कङ्ग्रेसलाई ठुलो फाइदा हुन्थ्यो र ठुलो पार्टी पनि बन्थ्यो। अहिले सम्भवतः सरकार नेपाली कङ्ग्रेसकै हुन्थ्यो। तर त्यति बेलै एउटा चाहिँ नि के क्यालकुलेसन गरियो भने कम्युनिस्ट खेमाबाट कि हामीहरू मिलेर नउठ्दाखेरि अब कुनै उपाय छैन र हामीहरू मिलेर निर्वाचनमा जाउँ। निर्वाचनमा गइसकेपछि त्यस पछाडि प्रधानमन्त्री चाहिँ को बन्ने, पार्टी अध्यक्ष स्वाभाविक रूपमा चाहिँ केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ नि त्यो प्रक्षेपण त सुरुमै भइहाल्छ। त्यस पछाडि अब अहिलेको स्थिति आएको छ भनिसकेपछि भोलि निर्वाचनमा जानकै लागि पनि अब निर्वाचन पनि धेर छैन, 1.5 वर्ष अथवा चान्चु 2 वर्ष छ, त्यसैको लागि पनि पर्खेर अहिले केपी शर्मा ओलीले तत्काल नहटाउने हो कि भन्ने एउटा
ब्रेनस्टर्मिङ दुविधा मन्थनमा चाहिँ नि पार्टीहरू छन् कि जस्तो मलाई त्यो आशंका शङ्काको सुविधा त मैले पनि पाउँछु नि हैन त्यो चाहिँ नि आशंका मलाई छ। त्यसकारण प्रदेशमा जस्तो केन्द्रमा चाहिँ अहिले तत्काल चाहिँ प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव जाला जस्तो मलाई चाहिँ लागेको छ। ओके, अब ठ्याक्कै देख्ने सम्भावना तपाईँले देख्ने नीति तथा कार्यक्रम त्योभन्दा अगाडि प्री बजेट सेसन आउँछ, बजेट त संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा कुनै हालतमा टाउगोल टेकेर ल्याउनै पर्यो, यो पास हुने सम्भावना आदि इत्यादि यो पनि एक खालको अनुमान छ नि। मानिसहरूले यदि पास भएन भने त्यति बेला संसद विघटन फेरि हुन सक्छ, यो खालको चेतावनी दिइरहेछन्। के देख्नुहुन्छ तपाईँ सम्भावित राजनैतिक घटनाक्रम केन्द्रको? सही कुरो, सरकारको नीति तथा कार्यक्रम फेल भयो भने प्रधानमन्त्रीले राजीनामा दिनैपर्छ। यो संवैधानिक व्यवस्था हो कि नैतिक? नै, यो नैतिक हो। संवैधानिक भन्दा पनि जब मेरो प्रोग्राम फेल हुन्छ भने, जस्तो म त अहिले पनि भन्छु, पुनः यो नैतिक विषय भनेको नेपालमा राजनीतिमा त्यो लागू नहुने। तर नैतिक भनेको चाहिँ आफूले अनुभूति गर्ने कुरा हुन्छ नि त। नेपालले तन अनैतिक भयो भनेर तपाईँले मानौ मलाई अनैतिक भइस् त भनिदिनु भयो भने मैले जबसम्म म नैतिकवान छु भन्ने ठान्छु त्यति बेलासम्म म अनैतिक रहेछु भन्ने फिल हुन्न नि। भनेपछि मसँग त्यो कुरा भित्र ब्रह्मबाट आउनु पर्यो अनैतिक भन्ने त। सही, त्यही त म नीति तथा कार्यक्रम फेल भयो के हिसाबले नैतिकताका आधारमा राजीनामा दिनुभयो भन्न मिल्छ ल? त्यसो त यो पुस5कै प्रकरणमा भनिएको थियो। यही नै त्यो शब्दले नै आफै के परिभाषित गर्छ भने राज्यको नीति सञ्चालन गर्ने को भन्दा प्राइम मिनिस्टर अथवा मन्त्री परिषद हो। उसको नीति नै फेल भयो भने कहाँ नैतिकता रहन्छ त? नीति र नैतिकता त सँगै जोडिएको होला नि त कहीँ न कहीँ। त्यसकारणले राज्यको नीति फेल भयो भने त्यो राज्य असफल हुन्छ र त्यसले गर्न खोजेका विकासका कामहरू, पूर्वाधारका कामहरू, जनजीविकाका सवालका कामहरू, जनतालाई दिने सुविधाका कामहरू सबै फेल हुने भयो नि त। अनि त्यो प्रधानमन्त्री त्यो पदमा रहेर बस्न मिल्छ? नैतिकतासँग नीति र नैतिकता परिपूरक भयो नि त। त्यसकारण त्यहाँ चाहिँ नि प्रधानमन्त्रीले राजीनामा गर्न जरुरी हुन्छ, दिनैपर्छ। संविधानमा लेखे पनि नलेखे पनि। अर्को पनि म तपाईँलाई के भन्छु प्रसङ्गवश नैतिकताको कुरा गर्दाखेरि भने अहिले नै लुम्बिनी प्रदेशमा चाहिँ मुख्यमन्त्रीले राजीनामा दिनुभयो। उहाँले म यो संसद फेस गर्न सक्दिनँ भन्ने डरले नै राजीनामा दिनुभयो। सरस्वती हेर्दा त्यो त एकदम क्लियर छ नि। उहाँले चाहिँ यो त्यत्तिकै खेलाउनको लागि, संसदलाई खेलाउनको लागि अथवा चाहिँ यो सामान्य कुरा हो भनेर एउटा खेलाचीको रूपमा राजीनामा दिनुभएको त होइन। उहाँले आफ्नो पद बचाउनको लागि राजीनामा दिनुभयो। भनेपछि म फेल छु है, पक्का म फेल हुँदैछु। भोलि मेरा उपरमा अविश्वासको प्रस्ताव चाहिँ पास हुने सम्भावना भोलि नै छ। भोलि त मतदान हुन्छ। त्यसकारण मैले आजै बिहान हतार राजीनामा दिनँ भने के हुन्छ भन्दाखेरि म भोलि यो पदबाट हट्छु। अब उहाँलाई नै फेरि के गरियो? त्यो नैतिकताको मैले यहाँ मात्रै कुरा गरेँ। संसदीय दलको नेता अर्को छान्न सकिन्छ नि त। उहाँले 3 वर्ष त काम गर्नुभयो, उहाँको पनि टेस्ट भइसक्यो। हेऱ्यो आजै मात्रै तपाईँ हेर्नुहुन्छ भने उहाँ बेलजुन्डीमा 40 जना चाहिँ कोभिडका बिरामीहरू दाङमा अक्सिजन नपाएर फटफटाइराखेका छन्, मर्ने बाँच्ने स्थितिमा छ। लुम्बिनी प्रदेशमा जनताले अहिले कोभिडबाट परेको जुन समस्या र कोभिडका बिरामी एकातिर छन् भने कोभिडको कारणले अप्ठ्यारोमा परेका खान नपाएका जनताहरू अर्कोतिर छन् नि त। त्यसपट्टि उहाँले ध्यान दिनुपर्ने हो कि राजीनामा दिने, सरकार बटाउने, फेरि आफै चाहिँ मुख्यमन्त्रीको लागि दावेदार हुने, संसदीय दलको नेताको हैसियतले फेरि आफैलाई प्रस्ताव गर्ने। यो अलिक एक किसिमको चाहिँ नाटक, राजनीतिक नाटक जस्तो भएको कारणले मैले यहाँनेरि नैतिकता जोडेको। उहाँले गर्नुपर्ने काम एकातिर छ। त्यही त। अब केन्द्रको चाहिँ तपाईँ सम्भावित के देख्नुहुन्छ? नीति तथा कार्यक्रम फेल होला कि भन्ने एक खालको आकलन छ, बजेट फेल होला भन्ने छ। केन्द्रको राजनीति चाहिँ कसरी चल्ला छोटोमा बताइदिनुहोस् त। मलाई लाग्छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी एकदम चलाख र बाठो मान्छे हुनुहुन्छ। उहाँले चाहिँ यो नीति तथा कार्यक्रम पनि पास गराउने हिसाबमा जानुहुन्छ। अब त्यहाँभित्र के हुन्छ त्यो त म भन्न सक्दिनँ, त्यहाँभित्रको विश्लेषण बियन्ड द क्यापासिटी हो मेरो है। तर मलाई लाग्छ राजनीतिक हिसाबले पनि केपी शर्मा ओलीजी अहिले चाहिँ बलियो हुनुहुन्छ। उहाँले नीति तथा कार्यक्रम पनि चाहिँ पास गराउनुहुन्छ। भएन भने फेरि हामी अर्को चाहिँ अभ्यासमा जान्छौँ, प्री इलेक्सन अथवा अर्ली इलेक्सनको रूपमा फेरि हामीहरूले चाहिँ मङ्सिरतिर चाहिँ त्यो पनि सम्भावना चाहिँ अद्यावधि छँदैछ। हवस्,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार। र मेरा कुराहरू यो सगरमाथा टेलिभिजन मार्फत आम जनसमुदाय समक्ष अथवा अहिले तत्काल हेरिरहनुभएका दर्शक समक्ष पुर्याइदिनु भएकोमा या सगरमाथा टेलिभिजन र यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो कोरोनाको सङ्क्रमणबाट तपाईँ हामी सबै बच्नुपर्छ, बच्ने उपाय चाहिँ अपनाउनुपर्छ र स्वास्थ्यका मापदण्डहरू तपाईँ हामी सबैले प्रयोग गर्नुपर्छ र हेल्थ चेक नगरौँ, स्वस्थ रहौँ। जय होस्। नमस्ते। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। अधिवक्ता विष्णु लुइटेलसँग लुम्बिनी प्रदेशको यो प्रकरण र केन्द्र राजनीतिमा बढेको दौडधुप, यसलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।